संवैधानिक नियुक्ति सम्बन्धी रिटमा न्यायाधीश हरि फुयालले दिएको आदेशप्रति संवैधानिक इजलासको विमति, एकल इजलासको आदेशमा न्यायिक आत्मसंयम नदेखिएको टिप्पणी। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयक जस्ताको त्यस्तै पारित गर्ने सत्तारूढ दलहरूबीच सहमति। अध्यादेश र विधेयकलाई जोडेर राष्ट्रपति भण्डारीको आलोचना गर्नु उपयुक्त नभएको प्रतिपक्षी एमालेको भनाई। संसद बैठकमा कोरम नै नपुग्ने गरी सांसदहरू अनुपस्थित हुने क्रम बढ्दै, जनप्रतिनिधिमूलक संस्थालाई जिम्मेवार दलबाट बेवास्ता गरिएको भन्दै आलोचना। ताइवानमाथि क्षेपास्त्र प्रहार गर्ने चिनिया कदमलाई लिएर अमेरिकाको आपत्ति र फिफाको निलम्बनसँगै भारतले महिला साफ च्याम्पियनसिप सहित अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेल्न नपाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गरेका संवैधानिक नियुक्ति विरुद्ध परेको रिटको अन्तिम सुनुवाई हुन नसकिरहेका बेला त्यसैसँग जोडिएको एउटा रिटमाथि सुनुवाई गर्दै न्यायाधीश हरि फुयालले गरेको आदेशप्रति संवैधानिक इजलासले प्रश्न उठाएको छ। अधिकार क्षेत्र विहीन तवरले दर्ता भएको रिटमा सुनवाई गर्दा न्यायाधीश फुयालको एकल इजलासले गरेको आदेशमा न्यायिक आत्मसंयम नदेखिएको संवैधानिक इजलासले व्याख्या गरेको छ। संवैधानिक इजलासमा विचाराधीन रिटको सुनवाई नगर्न माग गर्दै अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिट खारेज गरेको संवैधानिक इजलासको त्यस सम्बन्धी पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएपछि न्यायिक वृत्तमा यो चर्चाको विषय भएको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गर्दै 2 पटक गरी संवैधानिक अङ्गहरूमा 52 जना पदाधिकारी नियुक्त गरिएको थियो। सभामुख र विपक्षी दलका नेताको सहभागिता बिना नै सिफारिस गरिएका व्यक्तिलाई संसदीय सुनवाई नगरी संवैधानिक परिषदबाट नियुक्त गरियो। ती नियुक्ति विरुद्ध प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई समेत विपक्षी बनाएर रिट दायर भएको थियो। महिनौसम्म रिटको सुनवाई नभएकोमा 2078 साल भदौ 11 गते संवैधानिक इजलासमा सो रिटको पेशी तोकिएको थियो। तर प्रधान न्यायाधीश राणाले आफूलाई पनि विपक्षी बनाइएको रिटमा सुनवाईमा नबस्ने घोषणा गर्दै भदौ 18 गते अर्को पेशी तोकी आफू विदामा बस्ने र वरिष्ठम न्यायाधीशलाई प्रधान न्यायाधीशका रूपमा उपस्थित गराएर सुनवाई अघि बढाउने निर्णय गरेका थिए। तर अधिवक्ता गणेश रेग्मीले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास नहुने र राणाको उपस्थिति बिना सुनवाई अघि नबढाउन माग गर्दै भदौ 16 गते रिट दर्ता गरेका थिए। रिट दर्ता भएको भोलिपल्ट 17 गते सो रिट न्यायाधीश हरि फुयालको एकल इजलासमा पेशी तोकिएको थियो। फुयालको इजलासले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासमा बस्ने कि नबस्ने टुङ्गो नलागेसम्म नियुक्ति विरुद्धका रिटको सुनवाई नगर्न संवैधानिक इजलासलाई अन्तरिम आदेश दियो। संवैधानिक इजलासको क्षेत्राधिकार मिच्ने गरी एकल इजलासले आदेश दिन नसक्ने भन्दै त्यति बेला नै न्यायाधीश फुयालको आदेशको आलोचना भएको थियो। त्यही आदेशलाई संवैधानिक इजलासले अस्वाभाविक भनी टिप्पणी गरेको हो। संवैधानिक इजलासले भनेको छ, रिट निवेदक गणेश रेग्मीले अधिकार क्षेत्रविहीन तवरको रिट निवेदन दर्ता गर्न ल्याएको देखिन्छ। यस अवस्थाको निवेदन दर्ता गरी सुनवाई प्रक्रिया अघि बढाएको देखिनुलाई स्वाभाविक मान्न सकिँदैन। फैसलामा अगाडि भनिएको छ, न्यायिक प्रक्रियाका प्रत्येक चरणमा विवेकपूर्ण र तर्कसङ्गत व्यवहारको अपेक्षा रहने गर्दछ। न्यायिक आत्मसंयम कायम राखेर काम कारबाही हुन पुगेन भने न्यायपालिका अनावश्यक रूपमा विवादमा तानिन पुग्ने र न्यायिक स्वच्छता, निष्पक्षता तथा सक्षमता जस्ता कुरामा अनावश्यक संशय पैदा हुने सम्भावना रहन्छ। संवैधानिक इजलासले रिट निवेदक अधिवक्ता रेग्मीले सफा नियतले रिट दायर नगरेको समेत टिप्पणी गरेको छ। इजलासको फैसलामा भनिएको छ, रिट निवेदनमा न्यायका मान्य सिद्धान्त प्रतिकूल हुने विषयलाई अगाडि सारिएको र न्याय सम्पादन प्रक्रियामा अनावश्यक रूपमा अवरोध पैदा गर्न पुगेको अवस्था पनि देखिएको छ। निवेदक सफा हात, असल उद्देश्य र स्वच्छ हृदय लिएर अदालतमा प्रवेश गरेको भन्ने देखिँदैन। त्यसैगरी न्यायाधीश फुयालको इजलासले गरेको आदेशबाट आफ्नो क्षेत्राधिकारमा अनावश्यक नियन्त्रण गर्न खोजिएको व्याख्या समेत संवैधानिक इजलासले गरेको छ। पूर्ण पाठमा भनिएको छ, यस इजलासलाई अन्य कुनै इजलासले वा कुनै निकायले आदेश वा निर्देशन दिन सक्दैन। अर्को शब्दमा भन्नुपर्दा यो इजलास अन्य कुनै इजलासले वा कुनै निकायले दिएको आदेश वा निर्देशन पालन गर्न बाध्य छैन। न्यायाधीशको क्षमतामाथि नै संवैधानिक इजलासले प्रश्न उठाउनुलाई न्यायिक क्षेत्रका कतिपयले विरलै हुने घटना मानेका छन्। जानकारहरू भन्छन्, भावी प्रधान न्यायाधीशको रूपमा हेरिएका न्यायाधीश फुयालको न्याय सम्पादन बारे संवैधानिक इजलासले गरेको टिप्पणी र व्याख्यालाई न्यायिक क्षेत्रमा अर्थपूर्ण रूपमा हेरिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
सत्ता गठबन्धनले पुनर्विचारका लागि राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पारित गर्ने सहमति गरेको छ। संसदले पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 29 गते 15 बुँदे सुझावसहित पुनर्विचारका लागि फिर्ता पठाएपछि गठबन्धनले सो निर्णय गरेको हो। सूचना प्रविधि तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन दलका शीर्ष नेताहरूबीच भएको छलफलमा नागरिकता विधेयक संसदमा जस्ताको त्यस्तै प्रस्तुत गर्ने सहमति भएको जानकारी दिनुभयो। राष्ट्रपतिज्यूलाई रहेको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक पुनः संसदले पास गरेर प्रमाणीकरणका लागि पठाएमा प्रमाणीकरण गर्नै पर्ने व्यवस्था छ। यसैबीच सत्ता गठबन्धनले संक्रमणकालीन न्याय सम्बन्धी समस्या सन्धालाई अन्त्य गर्ने गरी कानून बनाउने सहमति जुटाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको 5 दलका शीर्ष नेताहरूको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी समस्या सधैँलाई अन्त्य हुने गरी कानून संशोधन गर्ने सहमति गरेको हो। सहमतिबारे जानकारी दिँदै संचार मन्त्री कार्कीले भन्नुभयो, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयकका सम्बन्धमा बृहत रूपमा छलफल गरी यससँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेका सरकारवाला मानवाधिकार कर्मी विभिन्न तह र तबका तथा पीडित लगायत व्यक्ति तथा संघ संस्थाहरूको सँग परामर्श गरी उहाँहरूले दिएका सरसल्लाह र सुझावहरूलाई गहन रूपमा गठबन्धनले लिनुका अतिरिक्त यस बारेमा समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई टुङ्ग्याउन टीआरसी विधेयकलाई अगाडि बढाउने सहमति भएको। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधनका लागि संसदमा दर्ता गरेपछि त्यसको चौतर्फी विरोध भएको थियो। पीडितहरूले पीडकलाई उन्मुक्ति दिने गरी कानून ल्याउन लागेको भन्दै सडकमै प्रदर्शन गरेका थिए। यसैबीच नागरिकता विधेयक संसदमा फिर्ता पठाउने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई लिएर भइरहेको आलोचनाप्रति प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभाको आजको बैठकमा अघिल्लो सरकारले ल्याएको अध्यादेश र यो विधेयकलाई जोडेर नहेर्न आग्रह गर्नुभयो। राष्ट्रपति हुनु पूर्वको दलसँगको आबद्धताका आधारमा गणतन्त्रको मुख्य उपलब्धि राष्ट्रपति संस्थालाई बदनाम गराउन खोज्नु र नागरिकता जस्तो विषयमा मुलुकलाई कित्ता काट गर्न खोज्नु नसुहाउने कार्य भएको उहाँले बताउनुभयो। सम्माननीय राष्ट्रपतिज्यूले यसलाई पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ, संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ। सभामुख महोदय 114 मा कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन। हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ? राष्ट्रपति हाम्रो संस्था हो। गणतन्त्र आइसकेपछिको एउटा प्रतीकात्मक रूपमा राष्ट्राध्यक्ष राष्ट्र प्रमुख एउटा हाम्रो राष्ट्रको गरिमा पनि हो। त्यो ठाउँलाई त्यो संस्थालाई विवादित गर्ने काम अनेक हिसाबले बारम्बार भइरहेको छ। संविधानले नै राष्ट्रपतिले अध्यादेश रोक्न नमिल्ने भनेकाले यसअघिको सरकारको निर्णयलाई लिएर थप विवाद झिक्न नपर्ने भट्टराईको तर्क थियो। नागरिकताको विषयमा राष्ट्रिय सहमति कायम गर्ने मौका संसदले फेरि प्राप्त गरेको भन्दै उहाँले त्यसलाई नगुमाउन सबैमा आग्रह गर्नुभयो। राष्ट्रपतिज्यूले केही सन्देश सहित हाम्रो प्रतिनिधि सभामा संसदमा पठाउनु भएको छ। एउटा हाम्रा लागि सुवर्ण अवसर पनि हो यो, किनभने राष्ट्रिय सहमतिका लागि नेकपा एमालेको तर्फबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस् सम्पूर्ण संसदमा उपस्थित भएका राजनीतिक दलहरू एक ठाउँ उभियौँ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी कित्ताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ, म आह्वान गर्न चाहन्छु। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक राष्ट्रपति भण्डारीले अस्ति आइतबार सन्देश सहित प्रतिनिधि सभामा फिर्ता पठाएपछि मुलुकको राजनीति तरङ्गित छ।
पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले माओवादी केन्द्रको चिन्हबाट चुनाव लड्ने भएका छन्। माओवादी केन्द्रको आज बसेको स्थायी कमिटी बैठकले भट्टराई र गौतमलाई आगामी निर्वाचनमा आफ्नो पार्टीको चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको हो। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने लगायत विषयमा भट्टराई र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच भएको मौखिक सहमतिले आज लिखित रूपमा औपचारिकता दिएको हो। चुनाव चिन्ह र चुनावी सहकार्यका विषयमा गौतमसँग पनि यसअघि विभिन्न चरणमा छलफल भएको थियो। नेताद्वय भट्टराई र गौतमले अन्य केही शर्तहरू समेत राखेकाले त्यस सम्बन्धमा पनि छलफल गर्न बाँकी रहेको स्थायी समिति सदस्य हरिबोल गजुरेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा 275 जना सदस्य रहने व्यवस्था छ। जनताको आवाज प्रतिनिधित्व गर्ने जनप्रतिनिधिमूलक संस्थामा पछिल्लो समयमा महत्वपूर्ण बैठकमा समेत सांसदहरूको उपस्थिति न्यून हुन थालेपछि आलोचना हुन थालेको छ। बैठकमा हाजिरी गर्ने तर विधेयक पारित गर्नुपर्ने बैठकमा नबस्ने दलका सांसदहरूको प्रविधि संसदीय भावना र मूल्य मान्यता अनुसार नभएको भन्दै टिप्पणी भइरहेका छन्। नेपालमा संसदीय अभ्यासले 6 दशकभन्दा लामो समय व्यतीत गरिसकेको छ। संसदीय अभ्यासले सकारात्मक र नकारात्मक सन्देश दुवैलाई अवलम्बन गरेको विगत सबै सामु छ। जनताबाट चुनिएर संसदमा पुगेका सबै दलका सांसदहरूले जनअपेक्षा अनुसार काम गर्दै जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी बनाउने अपेक्षा स्वाभाविक हो। तर पछिल्लो समयमा सांसदहरूले संसदका गतिविधिलाई व्यवस्था गर्न थालेको टिप्पणी बाक्लिँदै गएका छन्। प्रतिनिधि सभाको जारी अधिवेशनमा सांसदहरूको उपस्थितिलाई लिएर 16 पटक प्रश्न उठाइ सकिएको छ। त्यसमध्ये 7 वटा बैठक गणपूरक संख्या नपुगेकै कारण स्थगित भएका छन्। संविधान अनुसार प्रतिनिधि सभाको बैठकमा कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा कुल संख्याको 1/4 अर्थात् सांसदको उपस्थिति अनिवार्य गरिएको हुन्छ। तर सांसदको न्यूनतम उपस्थिति समेत नहुँदा बैठक स्थगित भएपछि कानून निर्माणका काममा प्रभाव परेको छ। गत आइतबारको बैठकमा गणपूरक संख्या नपुगेपछि सभामुख अग्नि सापकोटा भन्दै थिए, माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा सदस्यहरूको संख्या 67 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले यो बैठक आजै 15 मिनेटका लागि स्थगित हुन्छ। एकातिर 275 मध्ये कम सांसदले हाजिर गर्ने अनि अर्कोतिर हाजिर गर्ने सांसद समेत बैठकमा नबस्ने प्रवृत्ति बढेको पाइन्छ। त्यसको उदाहरण हो गत साउन 13 गते शुक्रबारको बैठक। पहिलो बैठकमा 178 सांसदले हाजिरी गरे पनि दोस्रो बैठकमा 106 जना सांसदको मात्र हाजिरी थियो। संसदमा सांसदहरू किन उपस्थित हुँदैनन् त? सत्तारूढ नेपाली कांग्रेस पार्टीकी प्रमुख सचेतक चित्रलेखा यादव भन्छन्, खास कारण के हो भने 11 बजेदेखिको हाउस हुँदा लामो समयसम्म 3 घण्टासम्म चल्ने, त्यसपछि चाहिँ विधेयकहरू त्यसपछि मात्रै आउँछ अनि त्यतिखेर चाहिँ त्यो समस्या चाहिँ देखिएको छ। यो संसारभरिकै पार्लियामेन्टमा कहीँ पनि तपाईँले चाहिँ सुरुदेखि अन्तिमसम्म बस्ने भनेको चाहिँ त्यो बहुत कम हुन्छ। खास गरिकन विधेयकहरू पारित गर्नको निम्ति चाहिँ अब 1/4 संख्या चाहिँ हुनुपर्छ सम्पूर्ण संख्याको। त्यतिखेर चाहिँ समस्या चाहिँ देखिएको छ। कोही चाहिँ यता सिंहदरबारतिरको काम, अब कोही चाहिँ क्यान्टिन, कोही चाहिँ अब विभिन्न मिटिङमा जानुपर्ने भएको हुनाले चाहिँ त्यो कोरममा चाहिँ समस्या चाहिँ देखिएको छ। संसदमा छलफल गरिने महत्वपूर्ण विधेयकहरू माथिको बैठकमा सुरुदेखि अन्त्यसम्म बस्न सांसदहरूलाई आग्रह गर्ने गरिएको यादवको भनाइ छ। प्रत्यक्ष र समानुपातिक तर्फबाट विजयी भएका सांसदहरूको उपस्थितिलाई लिएर सबैभन्दा धेरै आलोचना र आपत्ति संसद भित्रको एउटा दल नेपाल मजदुर किसान पार्टीले गर्दै आएको छ। संसदमा पटक पटक उपस्थिति संख्या नपुगेको भन्दै सांसद संख्या गणना गर्न माग गर्दै आएका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल प्रतिनिधि सभाको नियमावली अनुसार सरकारका प्रधानमन्त्री नै नचलेको टिप्पणी गर्छन्। उनी भन्छन्, प्रतिनिधि सभाको नियमावलीमा हरेक महिनाको पहिलो र तेस्रो हप्ता प्रधानमन्त्रीले त्यहाँ संसदमा बोल्नुपर्छ। अब शेरबहादुर देउबाजी प्रधानमन्त्री भन्नुभएको 1 वर्ष लाग्यो, कहिले पनि बोल्नु भएन संसदमा। भनेपछि प्रधानमन्त्रीले त संसदलाई जवाफदेही बनाउन चाहनु भएन अनि सांसदहरूको पनि त्यही
शैली देखियो। संसदमा उपस्थित नहुनेहरूलाई संसद सदस्यमा निर्वाचित गर्नु र समानुपातिकबाट ल्याउनुको कुनै औचित्य नै नभएको यसले देखायो। बैठकमा नबस्नेहरूलाई सांसद बनाउनु ठिक होइन, ती पार्टीहरूले सोच्नु पर्ने हो। जनता र संसद प्रति उत्तरदायी नहुनेलाई निर्वाचित गरेर पठाउने पार्टीहरू नै दोषी भएको उनको ठम्याइ छ। संसदमा हुने न्यून उपस्थिति बारे सत्ता पक्ष र विपक्षी दलका नेताहरूको आफ्नै तर्क र दाबी छन्। सत्ता पक्षका सांसद नै बैठकमा नआउने गरेको विपक्षी एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाइ छ। शीर्ष नेताहरू नै आफ्नो बोल्ने बेलामा संसदमा आउने र त्यसपछि बैठक छाडेर जाने गरेको भट्टराईले बताए। अलिकति कस्तो देखिन्छ भने अलि उच्च तहको नेतृत्व स्वाभाविक रूपमा काममा व्यस्तताले पनि होला। त्यो चाहिँ एउटा नराम्रो कुरा के हो भने संसदमा आउने, आफ्नो पालामा बोल्ने अनि त्यसपछि हिँडी जाने, त्यस्तो एउटा प्रचलन छ। त्यो राम्रो कुरा हुँदै होइन। वास्तवमा उहाँहरू आउने पुरै अवधि बसिदिने गर्दाखेरि संसदको गरिमा चाहिँ बढ्छ। तर यो मामलामा चाहिँ अलिकति अब पार्टी जिम्मेवारीले पनि गरे होला। कहिलेकाहीँ संयोगले ठुलो संख्यामा अनुपस्थिति हुने जस्तो देखिन्छ। तर त्यो चाहिँ कुनै नियतवश वा चाहिँ संसदको गरिमा घटाउँ भन्ने उद्देश्यले होइन होला। आफूहरू सरकारमा रहँदा सांसद संख्या नपुगेर बैठक नै रोकिएको अवस्था भने निकै कम भएको उनको दाबी छ। सांसदहरूको अनुपस्थिति सधैँको समस्या भएको जानकारहरूको भनाइ छ। संसदका पूर्व महासचिव सूर्य किरण गुरुङ अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा भएको अवस्थामा सांसदहरूको अनुपस्थिति स्वाभाविक हुने धारणा राख्छन्। उनले भने यसमा चाहिँ के छ भन्दाखेरि निर्वाचनको मिति तय भइसक्यो होइन। अब उहाँले त आफ्नो निर्वाचन क्षेत्रमा रिजाउनु पर्यो, भोट पाउने हो होइन। त्यसमा उहाँहरूको ध्यान केन्द्रित होला। पार्टीको नेताहरू त्यहाँ चाहिँ टिकटको लागि दौडिनु पर्यो, भोट माग्नलाई दौडिनु पर्यो। त्यसले गर्दा यो अवस्थामा आकर्षणले कम हुने भयो। दुई पटक विघटनको साक्षी बनेको संसदको कार्यकाल सकिने लाग्दा संसदीय गतिविधिमा प्रमुख राजनीतिक दलले गरिरहेको व्यवस्था अस्वाभाविक भएको ठानिएको छ। चुनाव घोषणा भइसकेको अवस्थामा संसद क्रियाशील हुन नसक्ने टिप्पणी भइरहेका बेला जिम्मेवार दलहरूले नै संसदीय मूल्य मान्यता विपरीत हुने गरी देखाएको व्यवहारबाट फेरि पनि उनीहरू नै आलोचित हुने पक्का छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। अब केही समाचार संक्षेपमा। प्रहरी समायोजन कार्यान्वयनको माग गर्दै संघीय सरकारका विरुद्धमा आन्दोलनको घोषणा गरेको मध्य प्रदेश सरकारले आन्दोलन स्थगित गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले पूर्णता पाएको छ। महाधिवेशन सम्पन्न भएको करिब 8 महिनापछि 10 जना केन्द्रीय सदस्य मनोनित भएसँगै केन्द्रीय समितिले पूर्णता पाएको सहमहामन्त्री बद्री पाण्डेले बताउनुभयो। प्रतिनिधि र प्रदेशसभा सदस्य आगामी निर्वाचनका लागि 76 वटा दल दर्ता भएका छन्। आजसम्मको अन्तिम मितिसम्म दल दर्ता गर्नुपर्ने व्यवस्था बमोजिम निर्वाचन आयोगमा 76 वटा राजनैतिक दल दर्ता भएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नेपालमा पछिल्लो पटक थप 848 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5619 जनाको नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीबाट डीआर बन्तको नमस्कार। गत वैशाख 30मा सम्पन्न स्थानीय तहको निर्वाचनपछि सुदूरपश्चिम प्रदेशका सबै 9 जिल्लामा 37,261 जना नयाँ मतदाता थपिएका छन्। थपिएका मतदाता समेत गरी प्रदेशमा यस महिनासम्म जम्मा मतदाताको संख्या 16,69,411 पुगेको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनको तयारीको सिलसिलामा संकलित मतदाता नामावली निर्वाचन आयोगमा पठाइएको प्रदेश निर्वाचन कार्यालय कैलालीले जनाएको छ। कार्यालयका अनुसार थपिएका नयाँ मतदातामा सबैभन्दा बढी कैलाली जिल्लामा 11,430 र सबैभन्दा कम बाजुरामा 84,054 मतदाता रहेका छन्। 80 वर्ष अघि स्थापना भएको सुदूरपश्चिम प्रदेशको प्रमुख स्वास्थ्य संस्था सेती प्रादेशिक अस्पतालको 40 वर्षपछि पहिलो पटक स्तर उन्नति गर्ने प्रक्रिया सुरु भएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले कार्यविधि सहित 200 शैय्याको अस्पताल बनाउन मन्त्री परिषदबाट स्वीकृति लिएको हो। 2039 सालमा 50 शैय्याको अस्पताल स्वीकृत भएपछि पहिलो पटक सुदूरको यो प्रमुख स्वास्थ्य संस्थाको स्तर उन्नति हुन थालेको हो। सुदूरपश्चिमको तराई भूभागलाई पहाडी जिल्लासँग जोड्न निर्माण सुरु भएको द्रुत मार्गको ट्र्याक खोल्न 2 दशकभन्दा बढी समय लागेको छ। कैलालीको खुटियादेखि डोटीको दिपाइलसम्म जम्मा 86 किलोमिटर लामो द्रुत मार्ग निर्माणमा भएको अनियमितता र नीतिगत त्रुटिका कारण 4 वर्षभित्रै ट्र्याक खोल्नुपर्नेमा 20 वर्ष लागेको हो। कैलालीको खुटिया नदीदेखि चुरे हुँदै डोटीको भर्सैन खसरेर कपललेकीदेखि दिपाइलसम्म जम्मा 46 किलोमिटर दूरीको सडक निर्माण गर्न 2060 सालमा खुटिया दिपाइल फास्ट ट्र्याक सुरु भएको हो। 2059 देखि 76 सम्म खुटिया दिपाइल द्रुत मार्गमा विभिन्न कार्यालय मार्फत 70 करोड भन्दा बढी बजेट यो सडकमा खर्च भएको देखिन्छ।
धान र गहुँको उन्नत बिउबिजन उत्पादनमा कैलाली जिल्ला आत्मनिर्भर भई उत्पादित बिउ जिल्ला बाहिर समेत निर्यात हुन थालेको छ। जिल्लामा वर्षभरिमा झन्डै 36,000 क्विन्टल धान र 45,000 क्विन्टल गहुँको उन्नत बिउ आवश्यकता रहेकोमा सो परिणामभन्दा बढी बिउ उत्पादन भइरहेको कृषि विज्ञान केन्द्र कैलालीले जनाएको छ। जिल्लाका झन्डै 1,000 हेक्टरमा चैते धान खेती र झन्डै 71,700 हेक्टर जग्गामा वर्षे धान खेती गरेर वर्षको 2 पटक धान खेती हुने गरेको छ। अवस्था ढुङ्गडी डायरी आजलाई यति नै। डिआर बन्द बिदा हुन्छु। नमस्कार। अब आर्थिक प्रसंग। उच्च अदालत विराटनगरले 8 ट्रक सुपारी छाड्न अन्तरिम आदेशका लागि दुवै पक्षलाई बोलाएर छलफल गर्ने अन्तरिम आदेशको म्याद भन्सार विभागले बुझ्न इन्कार गरेकाले छलफलको मिति सार्ने अर्को आदेश गरेको छ। उच्च अदालत विराटनगरका न्यायाधीश द्वय रामबहादुर थापा र मिलन कुमार राईको संयुक्त इजलासले सुपारीको छलफलका लागि दुवै पक्षलाई पर्सि बिहिबार बोलाउन आदेश गरेको हो। गत आर्थिक वर्ष 2078-79 मा रेमिटेन्समा सुधार देखिएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 को तुलनामा 4.8% बढेर सुधार भएको नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वार्षिक वित्तीय प्रतिवेदनमा उल्लेख छ। नेपालमा गत आर्थिक वर्षमा 10 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ पुगेको थियो। समीक्षा वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या वृद्धि भएर रेमिटेन्स बढेको बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले ताइवानमाथि क्षेप्यास्त्र प्रहार गर्ने चीनको निर्णयको विरोध गरेको छ। ताइवानमाथि चीनले अघि सारेको कारबाहीलाई अमेरिकाले कोठाभित्रको गुरिल्लाको संज्ञा समेत दिएको छ। बेजिङले यही महिनाको सुरुमा ताइवान स्थित टापुको वरिपरि सैन्य अभ्यास गरेको थियो। अमेरिकी नेत्री न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि तनाव बढेको थियो। ताइवान वरपरका जलमार्गमा करिब 1 हप्ताको सैन्य अभ्यास गर्ने चीनको निर्णयले प्रमुख ढुवानी र हवाई मार्गहरू अवरुद्ध पारेको छ। ताइवानले चीनले प्रहार गरेको क्षेप्यास्त्र वायुमण्डलमा माथिबाट उडेको र कुनै खतरा नरहेको बताएको छ। वाशिंटन स्थित जापानी दूतावासले चीनबाट प्रहार गरेको 4वटा क्षेप्यास्त्र ताइवानको राजधानी ताइपेईमा खसेको जनाएको छ। अब एउटा खेल प्रसंग। अर्को महिना नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनशिपमा भारतको सहभागिता नहुने भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको निलम्बनसँगै भारतले महिला साफ च्याम्पियनशिप तथा फुकुवा नहुँदासम्म अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने भएको हो। महिला साफ च्याम्पियनशिपमा दक्षिण एसियाका 7 राष्ट्रको सहभागिता रहने भने पनि फिफाले भारतलाई निलम्बन गरेपछि अब 6 राष्ट्रले मात्रै सहभागिता जनाउनेछन्। आगामी भदौ 21 देखि असोज 23 सम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने साफ च्याम्पियनशिपका लागि दक्षिण एसियाली फुटबल महासंघ साफले यसअघि नै समूह विभाजनका साथै खेल तालिका पनि सार्वजनिक गरिसकेको थियो। यद्यपि साफले अब खेल तालिका पनि संशोधन गर्ने सम्भावना छ। साफ च्याम्पियनशिपको तयारी स्वरूप राष्ट्रिय महिला फुटबल टोली कुमार थापाको प्रशिक्षणमा हाल बन्द प्रशिक्षणमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संवैधानिक नियुक्ति सम्बन्धी रिटमा न्यायाधीश हरि भुयाँले दिएको आदेशप्रति संवैधानिक इजलासको विमति। एकल इजलासको आदेशमा न्यायिक आत्मसंयम नदेखिएको टिप्पणी। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयक जस्ताको त्यस्तै पारित गर्ने सत्तारूढ दलहरूबीच सहमति। अध्यादेश र विधेयकलाई जोडेर राष्ट्रपति भण्डारीको आलोचना गर्नु उपयुक्त नभएको प्रतिपक्षी एमालेको भनाई। संसद बैठकमा कोरम नै नपुग्ने गरी सांसदहरू अनुपस्थित हुने क्रम बढ्दै। जनप्रतिनिधिमूलक संस्थालाई जिम्मेवार दलबाट बेवास्ता गरिएको भन्दै आलोचना। ताइवानमाथि क्षेप्यास्त्र प्रहार गर्ने चिनिया कदमलाई लिएर अमेरिकाको आपत्ति र फिफाको निलम्बनसँगै भारतले महिला साफ च्याम्पियनशिप सहित अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेल्न नपाउने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।